यतिखेर हामी सिन्धुली जिल्लाको प्रमुख नगदे बाली सुन्तला जातको फल जुनार उत्पादन हुने यो बगैँचामा छौँ र पछिल्लो समयमा सिन्धुली जिल्लाका जुनार किसानहरूले परम्परागत रूपमा गर्दै आएका धान मकै कोदो जस्ता परम्परागत खेतीबाट अहिले जुनार उत्पादनको क्षेत्रमा लागिसकेपछि किसानहरूले पर्याप्त रूपमा आमदामी गर्न सफल भएका छन्। 45 सालमा गरेको पनि थियो, अब यो चाहिँ त्यहाँबाट थोरै थियो, अहिले चाहिँ हामीले धेरै गरेर अनि यसमा चाहिँ हाम्रो वार्षिक यो अगाडिको वर्ष चाहिँ हामीले 14 टन चाहिँ हामीले बेच्यौँ। पूर्वरा हामीले त्यही 18 टन 15 टन बेचेको थियौँ तपाईँलाई, अहिले चाहिँ 20 टन जति हुन्छ भन्नुभएको छ। अनि अब त्यति बेच्दाखेरि चाहिँ अब हाम्रो दुईतिर दाजुभाइकै गरेर त्यही 10-11 लाख हुन्छ। बोलाञ्जुर गाउँपालिका, सुनकोशी गाउँपालिका र कमलामाई नगरपालिकाका जुनार उत्पादन हुने क्षेत्रमा अहिले यो वर्ष पर्याप्त रूपमा जुनार उत्पादन भएको छ र विगतका वर्षहरूमा यो जुनार फलमा रोग किराको एक खालको प्रकोप थियो, तर पछिल्लो समयमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनार सुपर जोनले रोग किरा नियन्त्रण गर्नको निम्ति किसानहरूलाई कीटनाशक औषधिहरू र विभिन्न उपायहरू बाट रोग कुरिया नियन्त्रण गरिसकेपछि अहिले जुनारका किसानहरू लाभान्वित भएका छन्। सिन्धुलीका किसानहरूले यो वर्ष किसानहरूकोमा जाने पैसा चाहिँ 33 करोड जति पैसा जान्छ। त्यो सँगसँगै किसानहरूले अहिले औसतमा 55-60 रुपियाँ बगैँचामा यो जुनारको पाइरहनु भएको छ र उपभोक्ताले किन्दाखेरि 80-100 सम्ममा किनिरहनु भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुनार सुपर जोन लगायतका नेपाल सरकारका सम्बन्धित निकायहरूले जुनार किसानहरूलाई पर्याप्त रूपमा त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सकिएको खण्डमा सिन्धुली जिल्लाको मात्र नभई देशकै अर्थतन्त्रमा यो जुनार उत्पादनले ठूलो टेवा पुर्याउन सक्ने थियो। एभेन्यूज खबरका लागि शङ्कर कार्की, जलकन्या, सिन्धुली।